नमस्कार तपाई हेल्थको स्टेशनमा हुनुहुन्छ। स्वास्थ्य तपाईं हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्य र जनसरकारका हरेक विषयमा केन्द्रित रही सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हाम्रो प्रयास रहनेछ। आजको कार्यक्रममा हामी मानसिक रोगको कारण मानिसले कसरी आत्महत्या गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। विश्वमा प्रतिवर्ष 10 लाख मानिसहरू आत्महत्याका कारण मृत्युको शिकार हुने गरेको तथ्याङ्क छ। प्राय सबै देशमा 15-24 वर्षका मानिसमा यो समस्या बढी देखिने गरेको तथ्याङ्कले देखाउँछ। जब मानिसले समस्या समाधानका कुनै उपाय देख्दैन त्यति बेला उसले आत्महत्याको बाटो रोज्ने गर्दछ। संसारमा वर्षेनी लगभग 8 लाख व्यक्तिले आत्महत्या गर्दछन्। हरेक 3 सेकेन्डमा एकजनाले प्रयास र 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाउँछ। 15-29 वर्ष उमेर समूहमा आत्महत्या मृत्युको दोस्रो प्रमुख कारणका रूपमा रहेको छ। अक्सर मान्छेले बाँच्ने उपाय खोजिरहेका हुन्छन्। मान्छे मृत्युदेखि सधैँ भयभीत रहन्छ, त्यसैले सकेसम्म मृत्युलाई धकेल्दै मान्छेले जीवन लम्ब्याउने प्रयत्न गर्दछ। जतिसुकै जटिल रोग लागे पनि मान्छे हार्न चाहँदैन, रोगसँग जुधेर बाँच्न चाहन्छ। एक बारको जीवनलाई मान्छेले पूर्ण भोग गर्न चाहन्छन्। मृत्यु स्वाभाविक हो र सत्य पनि, तर मृत्युलाई बिर्सिएर मान्छे जीवनमा हाँस्न र रमाउन चाहन्छ, केही गर्न चाहन्छ। मान्छेलाई आफ्नो जीवनप्रति त्यति प्रेम छ, लोभ छ, तर त्यही मान्छे आफ्नो जीवन सिद्ध्याउन पनि सक्छन् र आत्मदाह गर्नेको सङ्ख्या पनि पछिल्लो समय बढिरहेको छ। यो किन भइरहेको छ त? आज हामी यही विषयमा केन्द्रित रहेर मानसिक रोग विशेषज्ञ डाक्टर आशिष ढकालसँग कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। केमा व्यस्त हुनुहुन्छ अहिले डाक्टर? अस्पतालमा र काममा। अहिले हाम्रो समाजमा हेर्ने हो भने नेपालमा अहिले हामीले हेर्दाखेरि धेरै मान्छेहरूले चाहिँ आत्मदाहको प्रयास गरिरहेको हामीले देख्छौँ। अस्ति भर्खरै पनि संसद भवन अगाडि एकजनाले आत्मदाह गर्नुभयो, उहाँको उपचारको क्रममा भोलिपल्ट निधन भयो। यस्तो केसहरू धेरै आइरहेको छ। यस्तो केसहरूमा चाहिँ मानसिक समस्या पनि जोडिएर आउँछ है भन्ने पनि हामीले सुनिरहेका छौँ, चिकित्सकहरूले भनिरहनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? तपाईँले कसरी हेरिरहनु भएको छ? अहिलेको जुन यसरी यो आत्मदाह गर्ने आत्महत्या गर्नेहरूको सङ्ख्या बढिरहेको छ, मानसिक समस्या भएको कारणले आत्महत्याको प्रयास गरिरहनु भएको, आत्मदाहको प्रयास गरिरहनु भएको उहाँहरूले? अब हाम्रो नेपालमा आत्महत्याको जुन आधिकारिक दर देखिन्छ र वास्तविक दर देखिन्छ त्यसमा चाहिँ अलिकति फरक भेट्टाउँछु मैले। आत्महत्या भनेको अहिले हाम्रो सोसियल मिडिया र इजी एक्सेसको कारणले गर्दाखेरि पहिलाभन्दा हामीलाई चाहिँ थाहा हुन अलिकति सजिलो भएको। बानेश्वरमा भएको घटना त अलिकति सामाजिक हिसाबले नै भएको थियो, सोसियल मिडिया नभए पनि त्यो त सबैले नै थाहा पाउने हिसाबले नै अलिक दुःखद घटना भयो। तर आत्महत्या चाहिँ हाम्रो समाजमा पहिलेदेखि नै एउटा साइलेन्ट एपिडेमिक अथवा साइलेन्ट किलरको रूपमा चाहिँ लैरहेको छ। बाहिर चाहिँ यसको बारेमा कसैले पनि कुरा गर्दैनन्, तर भित्रभित्र चाहिँ हाम्रो समाजलाई यसले खाइरहेको छ। अब वास्तविक दर र आधिकारिक दरमा किन फरक देखिएको छ भने कति केसेसहरू रिपोर्टेड छ भन्ने कुरा आउँछ। सबै आत्महत्याको प्रयासहरू सक्सेसफुल हुन्छन् भन्ने जरुरी छैन। अनसक्सेसफुल अटेम्प्टहरू त अस्पतालमा जान्छन् र अस्पतालबाटै कुरा सल्टेर घर फर्किसकेको हुन्छ। हामीले थाहा पाउने आधिकारिक दर भनेको मेनली पुलिस रिपोर्ट्सबाट हुन्छ। अब हाम्रो जुन सुसाइडको रेट कति छ भनेर थाहा पाउनुको लागि चाहिँ एउटा च्यानल छ कि स्वास्थ्य मन्त्रालयबाट, लोकल एडमिनिस्ट्रेटिभ बडीबाट र पुलिस रिपोर्टबाट चाहिँ सबैभन्दा पहिला सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा जान्छ। उनीहरूले त्यहाँबाट ट्याबुलेट गरेपछि बल्ल डब्लुएचओसम्म यो डाटा पुग्ने हो। 2019-20 डाटा हेर्दाखेरि नेपालमा 5000 मान्छेले चाहिँ आत्महत्याको कारणले गर्दाखेरि ज्यान गुमाउनु परेको छ। यसलाई रेट निकाल्दाखेरि चाहिँ 1 लाख नेपालीमा 20 नेपालीले चाहिँ आत्महत्याको कारणले ज्यान गुमाउनुहुन्छ भन्ने कुरा बुझिन्छ। तर यो 20 भनेको चाहिँ सक्सेसफुल अथवा कम्प्लिटेड सुसाइड्सहरू हो। एउटा सक्सेसफुल सुसाइडको पछाडि 25-30 अनसक्सेसफुल अथवा अनकम्प्लिटेड सुसाइडल एक्ट्सहरू हुन्छ। अब कति कारणहरूले गर्दाखेरि पनि जुन आत्महत्याको रेट छ त्यो बाहिर आउन सकेको छैन।
जस्तै कुनै घर परिवारमा कसैले आत्महत्या गर्नुभएको छ भने सामाजिक रूपमा कलङ्कित हुनुपर्ने डर हुन्छ त्यसै गरी कानुनी झन्झट कानुनी लफडामा पनि बेसी पर्नुहुन्छ प्रहरीद्वारा उत्पीडन हुने सम्भावना बेसी हुन्छ र कतिजनाले त इन्स्योरेन्स अथवा यो मेडिकल क्लेमको कारणले गर्दाखेरि पनि आत्महत्या भएको छ भने यसलाई बाहिर खुलेर आएर भन्नुहुन्न कि अब 20-30 वर्ष अगाडिदेखिको हाम्रो देशको समय हाम्रो देशको जुन परिवेश हेर्ने हो भने द्वन्द्वकालले गर्दाखेरि असर गरेको छ भूकम्पले गर्दाखेरि असर गरेको छ र विश्वभरि जुन महामारी कोभिड भएको थियो त्यसले गर्दाखेरि पनि असर गरेको छ यसले गर्दाखेरि मनोरोगप्रति जति ध्यान आकर्षण हुनुपर्ने हो त्यति ध्यान आकर्षण भएको थिएन तर अहिले चाहिँ यसको आफ्टर इफेक्ट्सहरू जुन देखिएको छ मान्छेहरूमा पहिलाभन्दा सुसाइड चाहिँ बढी पब्लिक हुन थालिरहेको छ र सबैले यसको बारेमा थाहा पाएपछि चाहिँ कतै पहिलाभन्दा आत्महत्याको रेट बढेको हो कि मान्छेहरूले बढी नै ज्यान गुमाउन थालेको हुन् कि यसकोबाट भनेर एउटा क्वेसन मार्क जस्तो आउन थालेको छ कि तर मेरो विचारमा चाहिँ आत्महत्या भनेको अहिले जुन रेटमा छ पहिला पनि यो रेटमा थियो अहिले चाहिँ हाम्रो इन्फर्मेसनप्रतिको एक्सेस पहिलाभन्दा धेरै सजिलो भएको कारणले गर्दाखेरि यो कत्तिको प्रेभलेन्ट रहेछ पहिलेदेखि यो कत्तिको ठुलो समस्या रहेछ भनेर हामीले थाहा पाइरहेको छौँ जस्तो आफ्नो लागि आफ्नो जीवन एकदमै महत्त्वपूर्ण छ मान्छे एकदमै आफ्नो जीवन जोगाउनका लागि एकदमै संवेदनशील बन्छ सामान्य समस्या हुँदाखेरि पनि एकदमै चिन्तित हुन्छ आफ्नो जीवन खेर जाने हो कि यो मेरो सकिन्छ कि जीवनै भनेर आफ्नो जीवन सुरक्षाका लागि चाहिँ विभिन्न उपाय अप्नाइरहेको हुन्छ आफ्नै यस्तो महत्त्वपूर्ण जीवनलाई चाहिँ हत्या गर्न आफैलाई सक्नलाई चाहिँ कस्तो अवस्थामा पुग्छ मान्छे र त्यो अवस्थामा चाहिँ आफूलाई मार्न खोज्छ मान्छेले हजुरको यो प्रश्नको जवाफ दिनलाई म एक दुईवटा सिद्धान्तको कुरा गर्छु है त साइकोलोजीमा सिगमन्ड फ्रोइडको अनुसार चाहिँ मान्छेमा मर्ने इच्छा र बाँच्ने इच्छा दुवै हुन्छ र यो इच्छा चाहिँ एकअर्कासँग लडाइँमा हुन्छ सधैँ हामी खुसी भएको बेला चाहिँ जुन बाँच्ने रमाइलो गर्ने भविष्यप्रति आशावादी हुने इच्छा चाहिँ बढ्लियो हुन्छ त्यो कारणले गर्दा मर्ने इच्छा बाहिर खासै आउन खोज सक्दैन अथवा खोज्दैन जब हामीलाई अलिकति दुःख पर्छ अलिकति गाह्रो पर्छ कहिलेकाहीँ हामीले पनि बरु योभन्दा त मर्न पाए हुन्थ्यो यो सबै कुरा एकछिन सिद्धि हुन्थ्यो भनेर क्षणिक समयको लागि 5 सेकेन्डलाई किन नहोस् 10 सेकेन्डलाई किन नहोस् मर्ने विचारहरू त आउँछन् नि त हामीलाई तर जसरी हाम्रो तनाव पनि हटेर जान्छ यो मर्ने इच्छा पनि बाहिर खासै आउन सक्दैन कि लामो समयदेखि कोही मान्छे चाहिँ अलिकति तनावपूर्ण माहौलमा बसिराख्नु भएको छ र त्यो तनावपूर्ण माहौलबाट निस्किन सक्नु भएको छैन अथवा लामो समयदेखि मनोरोगबाट चाहिँ उत्पीडित भइराख्नु भएको छ मानव उदासीपनको समस्या देखिया छ डरको समस्या देखिया छ सोचको समस्या देखिया छ अथवा व्यक्तित्वको समस्या देखिएको छ भने यो बाँच्ने इच्छाप्रति मर्ने इच्छा बिस्तारै हावी हुँदै जान्छ एउटा सर्टेन पोइन्टपछि चाहिँ जब हामीले थाम्न सक्दैनौँ त्यसपछि बाँच्नुभन्दा बरु मर्न बेकार रहेछ भनेर हाम्रो सोच र गतिविधिहरू पनि त्यतितिर डिरेक्टेड हुने सम्भावना चाहिँ बेसी हुन्छन् अब अर्को भनेको अलि सिद्धान्त त धेरै छन् मैले दुईवटाको मात्र कुरा गर्छु फ्रान्सका समाजशास्त्री एमिल डर्काइमले चाहिँ एउटा सालै पपुलर थ्योरी दिनुभएको छ कि यसको बारेमा जसमध्ये आत्महत्या भनेको 4 किसिमको हुन्छ भन्नुभएको छ टेक्निकल टर्म्सहरू प्रयोग गर्दा एउटा इगोइस्टिक सुसाइड भन्छौँ एल्ट्रोइस्टिक सुसाइड भन्छौँ एनोमिक सुसाइड भन्छौँ र फेटालिस्टिक सुसाइड भन्छौँ अब नेपालीमा व्याख्या गर्नुपर्दाखेरि चाहिँ इगोइस्टिक सुसाइड भनेको समाजमा समावेश हुन नसकेको मान्छे अथवा समाजले बहिष्कार गरेको मान्छेले आफूलाई एक्लो महसुस गर्छ र त्यो एक्लोपनबाट आफूले मुक्ति पाउनको लागि आत्महत्यालाई नै ओन्ली अप्सनको रूपमा हेर्ने गर्छ एल्ट्रिस्टिक भनेको चाहिँ इगोइस्टिकको ठिक उल्टो छ इगोइस्टिकमा बिरामी समाजमा समावेश हुन सकेको थिएन भने एल्ट्रिस्टिकमा बढी नै समावेश भएको हुन्छ र आफ्नो आत्मदाहको कारणले गर्दाखेरि आफ्नो समाजलाई आफ्नो परिवारलाई आफ्नो राष्ट्रलाई आफ्नो धर्मलाई केही फाइदा हुन्छ भने म बाँचेर अर्थ छैन बरु म मर्दा नै ठिक हुन्छ भन्ने खालको विचारहरू आउँछन् यसको कमन एक्जाम्पल भनेको धर्मको नाममा चाहिँ यो टेरर बम्बिङ्सहरू हुन्छ अथवा दोस्रो विश्वयुद्धमा चाहिँ जापानले अमेरिकामाथि पर्ल हार्बरमा सुसाइड बम्बरहरूको युज गरेको थियो तेस्रो भनेको एनोमिक सुसाइड हुन्छ अप्रत्याशित रूपमा ठुलो तनाव आयो जसलाई आफूले ह्यान्डल गर्न नसकेको कारणले गर्दा व्यवस्थापन गर्न नसकेको कारणले गर्दा
मर्ने बाहेक मेरो लागि अरू कुनै पनि अप्सन छैन भनेपछि नि मान्छेले यो कदम चाल्न सक्नुहुन्छ। करोडपति हुनुहुन्थ्यो, मानव भूकम्प आइदियो अथवा कोभिडको कारणले गर्दाखेरि सिधै सडकमा पुग्नु भयो, आफ्नो सम्पत्ति त गुमाउनु भयो, त्यो माथि घर परिवारको सदस्य पनि गुमाउनु भयो भने बाँच्ने कसको लागि भनेर मरणको तर्फ जानु नै ठिक हुन्छ भन्ने विचार आउँछ। अन्त्यमा भनेको फेटालिस्टिक सुसाइड भनेको चाहिँ अलिकति कडा खालको समाजको नीति नियम अनुसार आफूलाई एडजस्ट गर्न नसक्ने, त्यो अनुसार आफूलाई मोड्न नसकेपछि चाहिँ बरु यसबाट निस्किने उपाय भनेको चाहिँ मर्नु नै हो। ठिक, मानम कोही मान्छे चाहिँ जेलमा जानुभयो, जेलको कडा नियमअनुसार चाहिँ उहाँहरूले एडजस्ट गर्न सक्नु भएन, लामो समयदेखि त्यो जेलको तनाव त्यहाँको टर्चरहरू सहन नसकेपछि चाहिँ बरु म मरिदिन्छु, यहाँबाट म निस्किने पनि होइन, यो हिसाबले बाँच्नुभन्दा मर्नु नै ठिक छ भन्ने खालको सोचाइहरू पनि आउनसक्छ। सिद्धान्तहरू त धेरै नै छन्, तर प्रायः जसो चाहिँ मान्छेले यदि मर्ने विचार गर्नुभएको छ भने सायद यो चार सिद्धान्तमध्ये कुनैमा पर्छ भन्ने विचार राखिन्छ। जस्तो डब्लुएचओको हामीले तथ्याङ्क हेर्दाखेरि पनि 90% मानिसहरूले चाहिँ आत्महत्या गर्दाखेरि यो मानसिक कुनै न कुनै खालको मानसिक समस्या भएको कारणले नै आत्महत्या गर्छ भनेर डब्लुएचओको तथ्याङ्कले देखाएको छ। कस्ता खालका मानसिक समस्याहरू हुँदाखेरि चाहिँ मान्छेले चाहिँ म मर्छु भन्नेतिर जान्छ? अब डब्लुएचओले तथ्याङ्क दिने भनेको रिसर्चको आधारमा हुन्छ, र वेस्टर्न सोसाइटीमा भन्दा हाम्रो समाजमा आत्महत्याको बारेमा रिसर्च कम्पेरिटिभली अलिकति कम भएको छ, रिसर्च भएको छ। 2015 2018 हाम्रो वरिष्ठ मनोरोग विशेषज्ञहरूले विभिन्न रिसर्चहरू गर्नुभएको छ जति लिमिटेड टाइम फ्रेममा। वेस्टर्न सोसाइटीमा चाहिँ जस्तै उदासीपनको समस्या, डिप्रेसनको समस्या भयो, एन्जाइटी जस्तै डरको समस्या भयो, साइकोसिस जस्तै सोचको समस्या भयो, अथवा पर्सनालिटी डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ मान्छेले आफूलाई रोकथाम गर्न सक्दैनन् र सुसाइड नै ठिक अप्सन हो भनेर त्यो कदम चाल्न पुग्नुहुन्छ भने, नेपालमा चाहिँ तनावलाई थाम्न नसकेर, तनाव व्यवस्थापन गर्न नसकेर यस्तो कदमहरू चालेको देखिन्छ। हाम्रो नेपालमा जति रिसर्चहरू भएको छ त्यसमा त्यसले चाहिँ के देखाउँछ भने घरेलु हिंसाको कारणले गर्दा, नसा तथा नसाजन्य पदार्थको प्रयोगको कारणले गर्दाखेरि, त्यस्तै परिवार वैवाहिक जीवनमा जुन समस्या आउँछ, सम्बन्धमा जुन टकराव आउँछ त्यसको कारणले गर्दाखेरि, आर्थिक समस्याको कारणले गर्दा, सामाजिक समस्याको कारणले गर्दा, लोन तिर्न नसकेको समस्याको कारणले गर्दा, अथवा पढाइमा कमी कमजोरीको कारणले गर्दाखेरि पनि कतिजनाले यो कदम चालेको देखिन्छ। मनोरोगको पार्ट छ, अफकोर्स आफ्नो ठाउँमा छँदैछ, सायद हाम्रो जनमानसमा चाहिँ मनोरोगको बारेमा त्यति राम्रोसित एजुकेसन नभएको, त्यति राम्रोसित अवेरनेस नभएको कारणले गर्दाखेरि पनि मनोरोगभन्दा उहाँहरूले चाहिँ तनावलाई नै एट्रिब्युट गर्ने गर्नुहुन्छ। जस्तो कुनै पनि व्यक्तिले आत्महत्याको योजना बनाउँदैछ भने उसले कस्तो खालका व्यवहारहरू देखाउँछ? अब एक्कासी नै एकैछिनमा मलाई मर्न मन लाग्यो भनेर मर्न त आँट त आउँदैन होला, अगाडिदेखि नै केही योजना अथवा उसको व्यवहारहरूमा चाहिँ फरक पनि आउने केही हुन्छ त्यस्तो? हरेक मान्छेमा समस्या फरक हिसाबले देखिन्छ, र आत्महत्याको इच्छा आएको छ भने हरेक मान्छेले त्यसलाई फरक हिसाबले व्यक्त गर्न सक्नुहुन्छ। यो व्याख्या गर्न र प्रेडिक्सन गर्न भनेको एकदमै गाह्रो काम हो, त्यही पनि केही जेनरल प्रिन्सिपल्सहरू त छ यसको लागि। जस्तै प्रायः जसो आफ्नो साथीभाइसँग, आफ्नो घर परिवारको मान्छेहरूसँग अथवा नजिकको मान्छेहरूसँग कुराकानी गर्दाखेरि बाँच्न मन नलाग्ने कुराहरू गर्ने अथवा मरणको बारेमा कुरा गर्ने, त्यसै गरी कुराकानी गर्दै जाँदाखेरि चाहिँ त्यसको बोध भनेको आफू अरूको लागि बोझ भइरहेको छु, म बाँचेर कसैलाई पनि सजिलो भएको छैन, सबैलाई दुःख भइरहेको छ भन्ने जस्तो कुराहरू, नसा तथा नसाजन्य पदार्थको प्रयोग बेसी हुन थालेको छ भने, बिरामीले छटपटी र डर एकदम बेसी देखाउन थाल्नु भएको छ, अथवा मन स्थिर देखिएको छैन, मुड स्विङ्स भन्छौँ हामीले, एकदमै बेसी रिसाउने, निद्रामा खराबी देखिन थालेको छ, कि त सुत्दै नसुत्ने, कि त दिनभरि पनि सुत्दिने, रातभरि पनि सुत्दिने खालको समस्याहरू देखा पर्ने, त्यसै गरी सामाजिक सञ्जालबाट चाहिँ आफूलाई टाढा राख्ने अथवा सोसल कन्भेन्सन्सबाट आफू टाढा बस्ने, घर परिवारसँग, नजिकको साथीभाइसँग यदि सम्पर्क हुने खालको अवस्था आएको छ भने त्यस्तोलाई अभोइड गरेर आफू एक्लै बस्न खोज्ने, आफ्नो सबै जिम्मेवारीबाट चाहिँ आफू टाढा हुने, र आफूले जे जे जिम्मेवारी पहिला लिनुभएको थियो त्यो चाहिँ अरूलाई सुम्पिन थाल्नु भएको छ भने कतै केही हुन लागेको त छैन भनेर शङ्का गर्न जरुरी छ।
अब अहिले मोडर्न जमानामा चाहिँ रिसर्च गर्दाखेरि आफूलाई चोटपटक कसरी पुर्याउने भनेर बढी अनलाइन रिसर्च गर्नुभएको छ अथवा सोधपुछ गर्नुभएको छ भने त्यो व्यक्ति पनि रिस्कको जोनमा हुनुहुन्छ भनेर सोच्न जरुरी छ आदि इत्यादि कारणहरूबाट नै मान्छे चाहिँ अब पोसिबल सुसाइडल रिस्क फ्याक्टरमा परिराख्नु भएको छ र अलिकति प्रोन पपुलेसनमा पर्नुहुन्छ भनेको अलिकति आत्महत्या गर्न सक्ने सम्भावना बेसी भएको ग्रुपमा पर्नुहुन्छ भनेर सोच्न जरुरी छ जस्तो यस्ता लक्षणहरू देखियो भने चाहिँ यो व्यक्तिले आत्महत्याको तयारी गर्दैछ है भन्ने कुरा अरू सोच्दा जरुरी हुन्छ नजिकको व्यक्तिहरूले बुझ्न जरुरी छ हजुर पीडित व्यक्ति आफैले चाहिँ म यो समस्याबाट गुज्रिरहेको छु भनेर महसुस गर्न सक्छ कि सक्दैन एकदम सक्छ नि हाम्रो जुन सामाजिक धार्मिक दृष्टिकोण छ मनोरोगलाई हेर्ने र आत्महत्यालाई हेर्ने त्यो कारणले गर्दाखेरि पनि आफू गाह्रो महसुस गर्दा गर्दै पनि मान्छेहरू बाहिर सहयोगको लागि आउन सक्नुहुन्न नत्र आफूमा मर्ने इच्छा बढी प्रबल भएको आफूलाई बाँच्न मन नलागेको जिन्दगीदेखि दिक्क लागेको अथवा डर बेसी लागेको त बिरामीहरूले राम्रोसित महसुस गर्न सक्नुहुन्छ यो सबैभन्दा बढी महसुस गर्ने नै बिरामीले नै हो जस्तो उहाँ आफैले महसुस गरिरहनु भएको छ मानसिक समस्याबाट म गुज्रिरहेको छु यसले यसको कारणले चाहिँ मेरो जीवन नै धरापमा पर्न सक्छ भन्ने कुरा पनि उहाँले बुझिरहनु भएको हुन्छ महसुस गरिरहनु भएको हुन्छ तर पनि यसलाई सुधार्नतिर लाग्नुहुन्न किन मैले देखेको चाहिँ एउटा हाम्रो मनोरोगको जुन सर्भिसेसहरू छ त्यो लिमिटेड भएको देखिया छ नेपालमा जति पनि मेन्टल हेल्थ प्रोफेसनल्स हुनुहुन्छ नेपालको सबै एरियामा डिस्ट्रिब्युटेड हुनुहुन्न कि मेजर सिटी एरियाजमा हुनुहुन्छ प्रयास त गरिराख्नु भएको छ तर लिमिटेड म्यान पावरले कति भ्याउँछ भन्ने एउटा कुरा अर्को हाम्रो एजुकेसनल क्वालिफिकेसन अथवा एजुकेसनल लेभलमा मनोरोगको बारेमा एकदम कम जानकारी दिएको फिल हुन्छ कि हामीले हेर्दाखेरि हामीलाई जुन कुरा राम्रोसित थाहा हुँदैन त्यहीसँग हामीलाई डर लाग्छ मनोरोग भनेको ट्रिटेबल हो सुसाइड भनेको प्रिभेन्टेबल हो भनेर मानौँ हायर सेकेन्डरी स्कुल लेभलदेखि अथवा प्लस टूको लेभलदेखि नै हामीले करिकुलममा इन्स्टल गर्ने हो भने त मान्छे यसको बारेमा ओपन भएर बाहिर निस्किने सम्भावना पनि बेसी हुन्छ नि त रोग कस्तो हो पनि थाहा छैन मनोरोग भन्ने बित्तिकै पागल भन्ने खालको समस्या अझै पनि आइरहेको छ भनेपछि सामान्य मनोरोगको बारेमा उपचार गर्न निस्किँदाखेरि पनि अरूले मलाई कसरी हेर्छन् भन्ने जुन स्टिग्मा छ त्यसले पनि मान्छेलाई उपचार गर्न दिइरहेको छैन अर्को भनेको प्राथमिक स्वास्थ्य केन्द्र जुन देशभरि जताततै फैलिएको छ त्यहाँनिर मनोरोगीलाई तुरन्त दिनुपर्दाखेरि जस्तो खालको औषधि अभाइलेबल हुनुपर्ने हो त्यो औषधिको अभाइलेबिलिटी पनि छैन हाम्रो सरकारले जति बजेट छुट्याउनु पर्ने हो अथवा जति ध्यान मनोरोगमा दिनुपर्ने हो सबै ठाउँमा सरकारले आफ्नै समस्याको कारणले गर्दाखेरि पनि दिन गाह्रो परेको देखिरहेको छ इभेन्चुअली मैले हेरेको भनेको त अवेरनेस अलिकति बेटर हुने हो भने नै मान्छे बाहिर आउँथे र एउटा मोटो भनेको मनोरोग उपचार गरेपछि ठिक हुन्छ र आत्महत्या भनेको उपचार गरिसकेपछि हामीले रोकथाम गर्न सकिन्छ भन्ने कुरा जनमानसमा पुर्याउन सकिने हो भने त त्यति ठुलो समस्या पनि होइन कतिपय मानिसलाई त जसरी अब आत्महत्याको यो क्रम चाहिँ बढिरहेको छ ट्रेन्ड जस्तो भएको छ क्या आत्मदाह गर्ने भन्ने कुरा चाहिँ मैले भनेको यो कुरा भएन भने चाहिँ म आत्मदाह गरिदिन्छु आत्महत्या गरिदिन्छु भन्ने जस्तो पनि भएको छ अहिले आम मानिसहरूले चाहिँ यो मानसिक समस्या भएका व्यक्तिहरूलाई चाहिँ आत्मदाह गर्ने योजना बनाउँछन् अथवा त्यो प्रयास गरिरहेका हुन्छन् भन्ने कुरा आम मानिसहरू नबुझेकै भन्नु पर्यो अथवा यसको यसलाई हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन आएको छ कि जस्तै मानौ कोही मान्छेले भन्छ कि म मरिदिन्छु भनेर हाम्रो समाजको पहिलाको दृष्टिकोण के थियो त भन्दा कसैले मर्छु भन्दैमा यसले साँच्चीकै चाहिँ त्यस्तो काम गर्दैन यसले धम्काएको हो तर्साएको हो भन्ने खालको विचार थियो भने अहिले के देखिएको छ जो मान्छेले मर्ने कुरा पब्लिकमा सबैको अगाडि एक्सपोज गरिरहेको छ त्यो मान्छेले आत्महत्या गर्ने सुसाइड गर्ने सम्भावना बेसी देखिएको छ र मनोरोग भनेको समस्या नै होइन मनोरोग भनेको आफैले रोकथाम गर्ने खालको हो भन्ने विचारले नै अहिलेसम्म समाजमा जड गाडेर राखेको छ कि यदि कुनै कुरा समस्यै होइन भन्ने खालको विचार यति प्रबल छ भने त्यसबाट हुनसक्ने आत्महत्यालाई त मान्छेले त्यहाँसम्म सोच्नै सकेको छैन यसलाई कसरी सुधार्ने त सुधार्न भन्दा पनि यसलाई बिस्तारै कम गर्दै जाने हो हामीले मेन्टल हेल्थ ग्याप ट्रेनिङ गर्छौँ यो डब्लुएचओको अन्डरमै हुन्छ भनेको मेन्टल हेल्थ प्रोफेसनल्सहरूले चाहिँ बाहिर कम्युनिटी बेस्ड हेल्थ वर्कर्सहरूलाई गएर चाहिँ मेन्टल हेल्थको अथवा मेन्टल प्रब्लम्सको सिम्टम्सहरूलाई कसरी आइडेन्टिफाई गर्ने र उनीहरूलाई टाइममै चाहिँ टर्सरी केयर सेन्टरमा अथवा ठुलो अस्पतालहरूमा कसरी रिफर गर्ने भनेर सिकाउने गर्छौँ एउटा
मास कम्युनिकेसन भनेको सबैभन्दा ठुलो कुरा हुन्छ. जसरी हामीले अहिले यो इन्टरभ्यूबाट गरिरहेको छौँ, यस्तो इन्टरभ्यूहरू यस्तो प्रोग्रामहरू अझ धेरै हुन जरुरी छ. अब एउटा सामान्य मेरो एउटा विचारमा आएको चाहिँ, हामीले एनटिसीमै एकजनाले अर्कोलाई फोन गर्दाखेरि आजकल कलर ट्युनको ठाउँमा केही न केही बजिरहेको हुन्छ. दुई महिना अगाडि चुनावको बारेमा बजिरहेको थियो भने सायद अहिले रिसेन्टली अख्तियारको बारेमा बजिरहेको छ. एभ्री 2 to 3 months एक हप्ता दुई हप्ताको लागि चाहिँ मेन्टल हेल्थ अवेरनेसको बारेमा, सुसाइड प्रिभेन्सनको बारेमा एउटा रिङटोन मात्र बजाइदिने हो भने पनि मान्छे त्यसको बारेमा अवेर हुने सम्भावना त बेसी भयो नि त. सुसाइड प्रिभेन्सन डे जसलाई चाहिँ सेप्टेम्बर 10 मनाइने गरिएको छ, यति बेला मास मिडिया क्याम्पेन्सहरू, ठुल्ठुलो प्रोग्राम्सहरू अर्गनाइज गर्ने र सेन्ट्रल एरियामा होइन, सेन्ट्रल एरिया भन्दा नि पेरिफेरियल एरिया, हाम्रो गाउँको एरियाहरू जहाँनिर मान्छेहरूलाई चाहिँ यस्तो सबै सर्भिसेसहरू एक्सेस गर्न अलिकति गाह्रो छ, त्यस्तो ठाउँमा चाहिँ हामीले सर्भिसेसहरू प्रोभाइड गर्न सक्यौँ भने केही कमी कमजोरी केही कमी ल्याउन सक्छौँ कि भन्ने कुरा. यो आत्महत्याको जोखिममा परेका व्यक्तिहरूलाई चाहिँ अन्य व्यक्तिहरूले, नजिकको व्यक्तिहरूले, अब चिकित्सकहरूले कसरी चाहिँ सहयोग गर्न सकिन्छ? यसलाई दुई तरिकाबाट सहयोग गर्न सकिन्छ. एउटा चाहिँ औषधिको मार्फतबाट, एउटा चाहिँ औषधि बिना परामर्शको मार्फतबाट. जुन कारणले गर्दाखेरि व्यक्ति आत्महत्याको बारेमा सोच्न तुल्य भएको छ, पहिला त्यो के समस्या हो, त्यसको समाधान कस्तो छ, र भविष्यमा त्यस्तो समस्या फेरि पनि दोहोरियो भने बिरामीले त्यसलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर सिकाउन सकिन्छ. औषधिले मात्र आत्महत्या कन्ट्रोल गर्ने चाहिँ होइन, तर औषधिले चाहिँ आत्महत्या विरुद्धको जुन सोच हुन्छ त्यसलाई अलिकति बलियो बनाउनलाई, त्यसलाई अलिकति दृढ सङ्कल्प राख्नलाई चाहिँ अलिकति मद्दत गर्छ. औषधिले डरलाई कम गरिदियो, उदासीपनलाई कम गरिदियो, रिसलाई कम गरिदियो, अथवा आवेशलाई कम गरिदियो भने मान्छेले आत्महत्या गर्ने सम्भावना धेरै कम भएर जान्छ. जस्तो डक्टरले अगाडि भन्नुभयो, विभिन्न कारणले गर्दा मान्छे आत्महत्याको बाटो रोज्छ भनेर, त्यो समस्या नभएका व्यक्तिहरूले पनि, जुन कारणहरू छन् त्यो कारण नभएका व्यक्तिहरूले पनि आत्महत्या गरेको देखिन्छ, उहाँहरूमा चाहिँ कस्तो खालको कारण हुनसक्छ? अब आत्महत्या गरेको मान्छेको डिटेल्ड हिस्ट्री भनेको सबै कुरा नबुझिकन यतिकै त्यसमा कमेन्ट गर्न त मिल्दैन. तर मैले भने जस्तै मनोरोगै हुनुपर्छ भन्ने जरुरी छैन. कति पर्सनालिटी भनेको व्यक्तित्वको समस्यामा पनि आफूले भनेको जस्तो नभएपछि, अथवा आफ्नो रिस रोक्न नसकेपछि आवेशमा आएको कारणले गर्दाखेरि पनि मान्छेले गलत निर्णयहरू उठाइराख्नु भएको हुन्छ. कतिले चाहिँ अक्युट तनाव भनेको तुरुन्तै केही कुराले तनाव भएको छ, त्यो तनाव व्यवस्थापन गर्नु त कहाँ, त्यसबाट भाग्ने खालको प्रवृत्ति पहिलेदेखि भएको छ भने त्यस्तो मान्छेहरूले पनि आत्महत्या गर्ने सम्भावना बेसी हुन्छ. इन्डिभिजुअलको समस्या नबुझिकन अथवा समस्यै नभइकन कसैले पनि आत्महत्या गर्ने भन्ने चाहिँ हुँदैन. हाम्रो नेपालको तथ्याङ्कले के देखाउँछ यसलाई? नेपालको तथ्याङ्क अनुसार मैले अहिले भने जस्तै 2019-2020 तथ्याङ्कमा एक वर्षमा 5,000 मान्छेले आत्महत्या गरेको थाहा भएको छ. त्यसलाई रेटमा निकाल्ने हो भने हरेक 1,00,000 नेपालीमा 20 नेपालीले आत्महत्या गरिराख्नु भएको छ भन्ने बुझिन्छ. अब यसलाई चाहिँ महिला र पुरुषको आधारमा पनि विभाजन गरिएको छ. डब्लुएचओको तथ्याङ्क अनुसार संसारभरिको पुरुषको आत्मदाहको रेटमा चाहिँ नेपाल चाहिँ 17 स्थानमा पर्छ भने महिलाको आत्मदाहको रेटमा चाहिँ नेपाल 3 स्थानमा पर्छ. तर मैले सुरुमा भने जस्तै वास्तविक दर र आधिकारिक दरमा धेरै फरक छ. हामीले जति देखिरहेको छौँ, यो 1,20,000 मात्र आत्महत्याको प्रयास गर्नुभएको छैन, योभन्दा धेरैजना मान्छेहरूले प्रयास गरिराख्नु भएको छ, तर अफिसियल डकुमेन्टेसनमा मात्र नआएको हो. यो आत्महत्याको समस्या कम गर्नका लागि, यो आत्महत्याको समस्या कम गर्नका लागि चाहिँ परिवारको रोल, साथीभाइको रोल कस्तो रहन्छ? भनेको जस्तै हामीले केही प्रश्नहरू अगाडि कुरा गरेको थियौँ, लक्षणहरू याद गर्नु पऱ्यो, व्यवहारमा परिवर्तनहरू याद गर्नु पऱ्यो. सधैँ हाँस्ने, कुराकानी गर्ने मान्छे, घुम्न जाने मान्छे अचानक घुम्न बन्द गरिरहेको छ, बोल्न खोजिरहेको छैन, सानसानो कुरामा रिसाउने गरिरहेको छ, रातभरि सुतेको छैन, अथवा आफैलाई अरूसँग आइसोलेट गरेर राखिरहेको छ भने चाहिँ केही न केही समस्या छ भनेर त्यसको बढी छानबिन गर्दाखेरि परिवारको तहबाट नै सबैभन्दा पहिला यो आइडेन्टिफाई गर्न धेरै नै सजिलो हुन्छ. हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ. अन्तिममा सरकारको भूमिका चाहिँ कस्तो रहन्छ यो आत्महत्याको समस्या कम गर्नका लागि? एक त मेन्टल हेल्थ प्रोफेसनल्सको प्रडक्सन बेसी गर्नु पर्यो, अर्को भनेको उनीहरूको गाउँमा अथवा दुर्गम क्षेत्रहरूमा दरबन्दी बढाउनु पर्यो. डाक्टर मात्र पुर्याएर हुँदैन, औषधि पनि पुर्याउनु पर्यो. औषधिका साथसाथै औषधि र डाक्टर मात्र पुर्याएर पनि हुँदैन, मान्छेहरू पनि उपचारको लागि आउन जरुरी छ. भनेपछि सोसियल कम्युनिकेसन अथवा मास मिडियाको मार्फत चाहिँ
मनोरोग भनेको कस्तो खालको समस्या हो, आत्महत्या भनेको कस्तो खालको समस्या हो, यसका लक्षणहरू के कस्ता हुन्छन् र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर यदि यो मास मिडिया अवेरनेस क्याम्पेनहरू फैलाउँदै जान सकियो भने चाहिँ त्यसले केही न केही कमी त ल्याउँछ नै। हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् नमस्ते। हेल्थको स्टेसनमा आजलाई यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।